नमस्कार सम्पूर्ण श्रोताहरुमा स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। आजको यस भिडियो मार्फत हामी तपाईहरुलाई 40 वटा शुभ सपनाको विषयमा जानकारी दिने छौ। हामी सपना देखिरहेका हुन्छौ तर सपना देखिसकेपछि उक्त सपना शुभ अथवा अशुभ भन्ने हामीलाई थाहा हुँदैन। यो भिडियो हेरिसकेपछि तपाईहरुलाई यो थाहा हुनेछ कि यो भिडियोमा बताइएका 40 वटा सपनाहरु शुभ छन् भन्ने कुरा थाहा पाउनुहुन्छ। हुन त शुभ सपनाहरु धेरै छन् तर ती धेरै शुभ सपनाहरु मध्ये हामीले यस भिडियोमा 40 वटा अत्यन्तै शुभ फल दिने सपना राखेका छौं। यस भिडियोलाई अन्तिम सम्म हेर्नु होला अनि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला, कहाँबाट यस भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गर्नु होला। अब हामी आजको विषयमा प्रवेश गर्न लाग्दैछौं। आजको विषय रहेको छ 40 वटा शुभ सपनाहरू। पहिलो शुभ सपना रहेको छ सपनामा गोरु देख्नु। सपनामा तपाईँले गोरु देख्नुभयो भने अन्नको स्रोत बढ्ने अथवा आमदामी बढ्ने सङ्केत गर्दछ। सपनामा चामल देख्नुभयो भने विजय हुने सङ्केत हो। तपाईँ कुनै प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने तपाईँले त्यसमा सफलता हासिल गर्नुहुनेछ। सपनामा तपाईँले जङ्गल देख्नुभयो भने प्रसन्नता मिल्नेछ, शुभ समाचार प्राप्त हुनेछ, जुन समाचारले तपाईँ प्रफुल्लित बन्नुहुनेछ। सपनामा महिलाले हस्त मैथुन गरेको देख्नुभयो भने धन प्राप्ति हुनेछ, आमदानीका स्रोतहरू बढ्नेछ। सपनामा तपाईँले मौरी देख्नुभयो भने मित्रता बढ्नेछ, साथीभाइको सङ्ख्यामा वृद्धि हुनेछ, साथीभाइको सहयोग लिएर तपाईँले कुनै पनि काम गर्नुहुनेछ अनि सफलता हासिल हुनेछ। सपनामा तपाईँले गोबर देख्नुभयो भने व्यापार व्यवसायमा लाभ हुनेछ। सपनामा तपाईँले सुपारी देख्नुभयो भने रोगबाट मुक्ति मिल्नेछ। सपनामा चुरा देख्नुभयो भने सौभाग्यमा वृद्धि हुनेछ। सपनामा तपाईँले चन्द्रमा देख्नुभयो भने मान सम्मान प्राप्त हुनेछ। सपनामा रातो फुल देख्नुभयो भने भाग्य चम्कनेछ, भाग्यले साथ दिएर काम बन्नेछ। सपनामा सेतो फुल देख्नुभयो भने समस्या समाधान हुनेछ। सपनामा सेतो सर्पले टोकेको देख्नुभयो भने धन प्राप्ति हुनेछ, आमदामी बढ्नेछ। सपनामा कुकुर देख्नुभयो भने साथीभाइको सङ्ख्यामा वृद्धि हुनेछ, साथीभाइको सहयोग लिएर तपाईँले काम गर्नुहुनेछ र काममा सफलता हासिल गर्नुहुनेछ। सपनामा घोडा देख्नुभयो भने काम गर्न ऊर्जा प्राप्त हुनेछ। सपनामा झरना देख्नुभयो भने सुख मिल्नेछ। सपनामा बलेको दियो देख्नुभयो भने आयुमा वृद्धि हुनेछ, आफ्नो मनोकामनाहरू पुरा हुनेछन्। सपनामा सूर्य देख्नुभयो भने पदोन्नति हुनेछ, धन लाभ हुनेछ। सपनामा आकाश देख्नुभयो भने पुत्र प्राप्ति हुन्छ अथवा सन्तान पक्षमा राम्रो हुनेछ। सपनामा चन्द्रमा देख्नुभयो भने तपाईँले शुभ समाचार सुन्न पाउनुहुनेछ। सपनामा तपाईँले आमा देख्नुभयो भने सम्मान प्राप्त हुनेछ, तपाईँले कुनै सम्मानित पद प्राप्त गर्नुहुनेछ। सपनामा नुन देख्नुभयो भने स्वास्थ्यमा समस्या आइरहेको छ भने स्वास्थ्य समस्या समाधान हुनेछ। सपनामा चरा देख्नुभयो भने पदोन्नतिको सङ्केत गर्दछ अथवा कुनै पद तपाईँले प्राप्त गर्नुहुनेछ। सपनामा दूध देख्नुभयो भने आर्थिक लाभको सङ्केत गर्दछ। सपनामा मन्दिर देख्नुभयो भने यो शुभ सपना हो, सम्पूर्ण मनोकामना पुरा हुनेछ। सपनामा मह देख्नुभयो भने समस्या समाधान हुनेछ। सपनामा रुद्राक्ष देख्नुभयो भने शुभ समाचार सुन्न पाउनुहुनेछ। सपनामा तपाईँले सुँगा देख्नुभयो भने सौभाग्य वृद्धि हुनेछ, यो शुभ सपना हो। सपनामा सिंह देख्नुभयो भने विजयी हुनुहुनेछ, कुनै प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने त्यसमा तपाईँले सफलता हासिल गर्नुहुनेछ। सपनामा हात्ती देख्नुभयो भने सम्पूर्ण सुख प्राप्त गर्नुहुनेछ। सपनामा उट देख्नुभयो भने धन लाभ हुनेछ। सपनामा बादल देख्नुभयो भने पदोन्नति हुनेछ। सपनामा तपाईँले ओछ्यान देख्नुभयो भने पदोन्नति साथै धन लाभको सङ्केत गर्दछ। सपनामा पान खाएको देख्नुभयो भने सुन्दर स्त्री अथवा पुरुष प्राप्त हुनेछ। सपनामा बदाम देख्नुभयो भने धन प्राप्ति हुनेछ। सपनामा तरवार देख्नुभयो भने यो विजयको सङ्केत हो, तपाईँले शत्रुमाथि विजय हासिल गर्नुहुनेछ। सपनामा तारा देख्नुभयो भने उन्नति प्रगति हुनेछ। सपनामा दही देख्नुभयो भने काम बन्नेछ। सपनामा घिउ देख्नुभयो भने शुभ कार्य हुनेछ। सपनामा तपाईँले अप्सराहरू देख्नुभयो भने विवाह बन्धनमा बाँधिएकाहरूको लागि वैवाहिक जीवन अझै राम्रो हुँदै अगाडि बढ्नेछ भन्ने सङ्केत गर्दछ। यसरी तपाईँहरूलाई हामीले यस भिडियो मार्फत 50 वटा अत्यन्तै शुभ सपनाको विषयमा जानकारी दियौँ। तपाईँहरूले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, यस भिडियोलाई सेयर गर्नुहोस्,
कहाँबाट यस भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गर्नुहोस्। यति भन्दै सपनाको फल टिम तपाईँहरू समक्षबाट बिदा माग्दछ।